अर्थ मन्त्रालयको प्रस्तावलाई सञ्चार मन्त्रालयले कोल्याप्स हान्यो। बरु दारू शिविर राखे हुन्छ। के आँखाको घुम्ती शिविर स्वास्थ्य मन्त्रालयको भए पनि हुन्थ्यो। कानको के को निम्ति हो सभामुख महोदय? टेन्डर बिद नियुक्ति गर्ने, ठेकदार बिद पनि त गरे भइहाल्यो नि त। त्यो पनि त खल्तीमै होलान्। राणा छन् कि शाह छन् कि कार्की छन् कि खोजे भयो नि। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन। मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोज्या हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। हामीलाई दयाल सिगान काट्ने कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन सभामुख महोदय। हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको। अब किन 70 वर्ष नागेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा उठ्न नपाउने व्यवस्था किन नगर्ने? एकदमै छक्क परेको छु भने बजेट भाषण गरिरहँदा अर्थमन्त्रीले जुगामा ताउ लाउँदै ताली खानुभयो। यो वर्ष कुनै पनि सरकारी निकायमा नयाँ सवारी साधन खरिद गरिने छैन। तर सञ्चार मन्त्रालयले आफ्नो विनियोजन शीर्षकको पहिलो क नम्बरमै 4वटा मोटरसाइकल 7वटा स्कुटर किन्ने भनेर उल्लेख गरेको छ। यस्तो देखियो कि सञ्चार मन्त्री झुट हो वा अर्थमन्त्री झुट हो। सबभन्दा पहिला त यस कारणले यति नै बताएपछि यसको खर्च कटौती किन गर्नु परेको भन्ने कुराको बारेमा अरू बताउनु परेन सभामुख महोदय। मेरो विचारमा अर्थ मन्त्रालयको प्रस्तावलाई सञ्चार मन्त्रालयले कोल्याप्स हान्यो। यसरी एक ठाउँमा मात्रै भए त हुन्थ्यो सभामुख महोदय। यो करिब 5 ठाउँमा छ र मोटरसाइकलहरू स्कुटरहरू खरिद गर्ने कुरा यहाँ पेजै पछि पढ्न पाइन्छ। एउटा व्यथिति यो देखिएको छ र त्यो ताली अहिले प्रश्नमा रूपान्तरित भएको छ। अर्को नीतिगत हिसाबले हेर्नुपर्ने हो भने यो नीति कार्यक्रममा प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने कुराहरू केही पनि छैन। जति नहुनु पर्ने ती सबै छन्। जे जति हुनुपर्ने र प्राथमिकता दिनुपर्ने ती केही पनि छैन। जस्तो कि डिजिटाइजेसनको कुरा छ। अघिल्लो सरकारले डिजिटाइजेसनको फ्रेमवर्क बनाएको छ। डिजिटल नेपालको फ्रेमवर्क बनाएको छ। त्यसमा एडिबी विश्व बैंकले समेत ठुलो मात्रामा 20औं अर्ब लगानी गर्ने आश्वासन दिएको थियो। आज त्यो कहाँ पुग्यो थाहा छैन। अर्को पनि देख्छु म, जीडीपीमा के योगदान हुन्छ हामी हेर्न सक्छौँ। छिमेकी मुलुकको चीनमा 10% पुर्याउने 10% पुग्ने अनुमान छ। अमेरिकामा यसै 12% यो आइसिटी सेक्टरको डिजिटाइजेसनको योगदान रहेको छ। कोरिया त्यस्तै छ। तर हाम्रोमा यसका पूर्वाधार निर्माण सम्बन्धी सूचना महामार्ग कहाँ पुग्यो? यसमा केही पनि उल्लेख छैन। हुलाक नुनदेखि सुनसम्म ई कमर्सको कुरा छ। कानुनको कुनै प्रबन्ध छैन सभामुख महोदय। हामीले 12वटा कानुन अघिल्लो पल्ट नै तर्जुमा गरेर पेश गरेका हौँ। त्यस उप केही पनि छलफल छैन। ती कहाँ पुगे मन्त्रालय बोल्दैन, मौन छ। किनभने त्यहाँ चाहिँ के कुरा रमाइलो छ भन्दाखेरि हलकारालाई एन्ड्रोइड मोबाइल सेट उपलब्ध गराइनेछ। कतिजनालाई सभामुख महोदय? कति छन् हलकारा यो देशमा? गजब गजबको यस्तो एउटा कुरा यहाँ देखिन्छ। अर्को एउटा देखिन्छ, सञ्चार मन्त्रालयको घुम्ती शिविर छ। बरु दारू शिविर राखे हुन्छ। प्रश्न छ कुरा, त्यसका निम्ति बजेट छुट्याइएको छ। के आँखाको घुम्ती शिविर
स्वास्थ्य मन्त्रालयको भए पनि हुन्थ्यो। कानको के को निम्ति हो सभामुख महोदय? यो मैले केही पनि बुझ्न सकेको छैन। अर्को एउटा स्पेससँग सम्बन्धित छ, पोलिसीको कुरा छ सभामुख महोदय। हाम्रो देशको जमिनको सार्वभौम सत्ता मात्रै हुँदैन सभामुख महोदय, यो देशको स्पेसको पनि सार्वभौम सत्ता हुन्छ। त्यसतर्फ 73तिर बनेको सरकारले रिन्यू पनि नगरेर आइटियूको पत्रको पनि व्यवस्था गरेर हाम्रो आकाश लाओसले खोसिरहँदा केपी ओली नेतृत्वको सरकारले त्यसलाई फिर्ता लिएर आएको छ। तर अहिले यहाँ हाम्रो जुन अर्बिटल स्लट छ 50 डिग्री र 123.3 डिग्रीको सेटेलाइट बनाउने त भनिया छ, कानुन खोइ सभामुख महोदय। कानुनका बारेमा सञ्चार मन्त्रालय बेखबर छ। सोसल साइटको कुरा छ, अर्बौं अर्ब पैसा बाहिरिएको कुरा छ। हिजो उडाइयो, आज 20औं अर्ब पैसा बाहिरिएको छ। फिल्म क्षेत्रमा पनि नेटफ्लिक्सद्वारा त्यसै गरी पैसा गएको छ। राज्यले कर समेत प्राप्त गर्न सकेको छैन। र यहाँ यस्तो देखियो खुलमखुला अझ एउटा रमाइलो अर्को प्रसङ्ग छ। यसैमा यही बुकमा छ सभामुख महोदय, टेन्डर बिद नियुक्ति गर्ने। ठेकदार बिद पनि त गरे भइहाल्यो नि त, त्यो पनि त खल्तीमै होला। राणा छन् कि शाह छन् कि कार्की छन् कि खोजे भो नि यो क्षेत्रमा बिजनेस गर्ने। यो देखिया छ। र यो त कस्तो भयो भन्दाखेरि चाहिँ यो विधिको शासन रहेन, विधिको सर्वोच्चता, कानुनको सर्वोच्चता रहेन, गठबन्धनको सर्वोच्चताद्वारा चल्न खोजिएको छ। नीतिगत रूपमा यो पुरै खेदजनक छ। म भन्न चाहन्छु कि त्यो अर्बिटल स्लट जुन हामीले प्राप्त गरेका छौँ त्यसको सुरक्षा होस् र कानुन पहिला निर्माण गरियोस्। हामीले बनाइसकेका छौँ, स्पेस पोलिसी नेपालको बनेको छ, तर यहाँ के उल्लेख गरिएको छ, त्यसको निम्ति थप अध्ययन गर्न 99 करोड। अर्को एउटा रमाइलो छ, यति डुप्लिकेसन छ शीर्षकमा। डाटा सेन्टरको लागि एकैछिनमा सक्न चाहन्छु सभामुख महोदय, तर यो विषय मैले भन्नै पर्ने हो, जुन विषयमा आज हामी छलफल गर्दैछौँ। डाटा सेन्टरको निम्ति 2टा बजेट छ। उही कुरा खरिद गर्न, उही काम गर्न, एउटा हेटौँडालाई एउटा केन्द्रलाई। के भनेको बुझिएन सभामुख महोदय। यो चाहिँ कस्तो देखियो भन्दाखेरि चरम दुरुपयोगको निम्ति पहिल्यै झ्यालडोका सबै खुला राखिएको छ र यसलाई नीति कार्यक्रमद्वारा संस्थागत गर्न खोजिएको छ सभामुख महोदय। यो मैले भन्न चाहन्छु। अर्को एउटा गजब छ यहाँ, तपाईँ 5 ठाउँमा सवारी साधनको कुरा मैले उल्लेख गरेँ। सूचना प्रविधि केन्द्र, प्रमाणीकरण, भूलाग, मुद्रण, सबै ठाउँमा यो सवारी खरिदको कुरा छ। पत्रकारको पेशागत सुरक्षा र आर्थिक सुरक्षाको कुरा छैन। ती कुराहरू केही पनि उल्लेखित गरिएको छैन। टेन्डर खरिद गर्नका निम्ति विज्ञ राख्ने जस्ता कुरा गरिएको छ र 5 करोड रुपियाँ चाहिँ आवश्यकता अनुसार खर्च गर्ने भनेर 2 ठाउँमा राखिएको छ सभामुख महोदय। त्यस कारणले यसमा विज्ञापन कानुनको कुरोमा पनि अध्ययन गर्छु रे। कानुन बनिसक्यो सभामुख महोदय, सञ्चार मन्त्री कुन सञ्चारको कुरा गर्दै हुनुहुन्छ। त्यसैले मेरो अनुरोध छ, यसमा 1 रुपियाँ पनि खर्च गर्नुपर्ने आवश्यक थिएन, तर प्रचलन अनुसार 1 रुपियाँ मात्रै कायम गर्दा राम्रो हुन्छ। केही खर्च हुनेवाला छैन। र सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा म भन्न चाहन्छु। जम्मा 1 अर्ब जति पैसा छुट्याइएको छ। अहिले इम्पोस्ट नम्बरको कुरा के हो, डिजिटाइजेसनको कुरा के हो, सबै सकेर 20 वर्षमा नि बनाउँदैन सभामुख महोदय यो सरकारले त्यो काम। सबै कुरा सिद्धिएपछि सेतो हात्ती बनाउनका निम्ति, जनकपुर चुरोट कारखाना बनाउनका निम्ति सेक्युरिटी प्रिन्टिङ चाहिँदैन। यो देशको डिजिटाइजेसनको, यो देशको नागरिकको सेक्युरिटीको, डाटा सेक्युरिटीको कुरा गर्ने हो भने त्यो चाहिन्छ। त्यसैले सभामुख महोदय, मेरो अनुरोध के छ भने यसरी दुनियाँलाई झुक्क्याउने खालको कुरो लिएर आएर हाम्रो न डिजिटाइजेसन, न यसमा इकोनोमिक कन्ट्रिब्युसन, न हाम्रो जबहरू चाहिँ अगाडि बढ्न सक्ने कुरा, यो केही पनि हुन सक्दैन सभामुख महोदय। यो सबै कुराले के बताउँछ भने हामी डिजिटाइजेसनतिर होइन, हामी जङ्गली युगतिर गइरहेका छौँ। सरकारको पोलिसी बोल्दैन। मर्जरका सम्बन्धी कानुन, दूरसञ्चारसँग पनि कानुनहरू छन्,
त्यहाँ कत्रो समस्या छ। हाम्रो टेरानले, हाम्रो जनसङ्ख्याले, हाम्रो संस्थागत संरचनाहरूले केही पनि टुङ्गो गर्दैन सभामुख महोदय। त्यस कारणले म भन्न चाहन्छु कि यसमा 1 रुपियाँ मात्रै कायम गर्दा हुन्छ। त्यति नै हो मैले भन्नुपर्ने। र अरू पनि कुरा छन्। यो प्रत्येक बुँदा झुटको पुलिन्दा, प्रत्येकमा यहाँ डुप्लिकेसन छ। म यहाँ देखाउन चाहन्छु। गजब गजब छ यहाँ। समय सिद्धियो। हस् हस्, धन्यवाद सभामुख महोदय। समय छैन भने यो अरूले पनि पढ्दा हुन्छ। म सोध्छु अन्तिममा यो सञ्चार मन्त्रीज्यूले आफैले हेरेर पेश गर्नुभएको हो कि यो विज्ञहरूले बनाइदिएको हो? कानुन उल्लङ्घन गरेर मान्छेहरू नियुक्ति गर्नुभएको छ। त्यसबारेमा पनि यहाँ केही पनि कुरा छैन। त्यसैले यो विधि नीति केही पनि छैन। त्यसैले यसमा खर्च गर्न पनि आवश्यक छैन। 1 रुपियाँ कायम गरियोस्। धन्यवाद सभामुख महोदय। माननीय सदस्यहरू, उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम माननीय श्री योगेश कुमार भट्टराईलाई बोल्न समय दिन्छु। समय 12 मिनट। यसपछि मान्य श्री गगन कुमार थापा। सम्मान्य सभामुख महोदय, आज छलफलमा रहेका विभिन्न मन्त्रालयमा विनियोजित भएको बजेट शीर्षकहरूमाथिको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। समय दिनुभएकोमा सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु। कृषि तथा पशुपक्षी मन्त्रालयको धेरै चर्चा भएको छ सभामुख महोदय। एउटा लोकप्रिय कार्यक्रमको रूपमा यो किसान पेन्सनको अवधारणा अगाडि ल्याइएको छ। यो खाद्य सम्प्रभुता ऐन जुन हामीले मौलिक हक सम्बन्धी ऐन बनाएका थियौँ, त्यो ऐनमा उल्लेख भएकै विषय हो र कमसेकम त्यो शीर्षकसम्म ल्याएको सरकारले ल्याउने काम गरेको छ। त्यसमा म धन्यवाद भन्न चाहन्छु। तर यसमा केही गम्भीर प्रश्नहरू छन् सभामुख महोदय। यसमा विशेष गरिकन पेन्सन भनिसकेपछि निश्चित वर्ष पछाडि उसलाई दिने निवृत्ति भरण हो पेन्सनको परिभाषा त्यो। त्यस अवस्थामा कति वर्ष किसान काम गरेको व्यक्तिले यो पेन्सन पाउने, एउटा यसमा कुनै अवधारणागत हिसाबले स्पष्ट छैन। दोस्रो, यसमा किसान भनिएको छ, किसानको वर्गीकरण र सूचीकरण गरिएको छैन र त्यो गर्ने कुरा पनि उल्लेख भएको छैन। हाम्रो चलन छ फर्ममा लेख्ने, किसान भनिसकेपछि गरिब किसानले पनि किसानै लेख्छ, भूमिहीनले पनि किसानै लेख्छ, सीमान्तकृतले पनि किसान लेख्छ, धनी किसानले पनि किसान लेख्छ, इभन जमिनदारले पनि किसान लेख्छ। यो कुन किसानको लागि यो पेन्सनको सुविधाको कुरा गरेको हो त्यो स्पष्ट छैन। यदि यसरी जाने हो भने बाघ र बाख्रालाई एउटै खोरमा थुन्ने अनि बाख्राको संरक्षण गर्छु भनेर कार्यक्रम दिए जस्तै हो। किनकि बाघ र बाख्रा एकै ठाउँमा थुनिसकेपछि त्यो बाख्राको जीवन के हुन्छ यो हामी सबैले बुझेकै छौँ। त्यसैले यो किसान पेन्सन ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि किसानको सूचीकरण हुनुपर्छ, वर्गीकरण हुनुपर्छ, त्यस हिसाबले अगाडि जानुपर्छ। अर्को कुरा यहाँले उल्लेख गर्नुभएको छ सभामुख महोदय, किसानहरूलाई 10% यदि उनले जम्मा गरेको पैसाको 10% दिने। एउटा गरिब किसानले, भूमिहीन किसानले, सीमान्तकृत किसानले त्यो जम्मा गर्नै सक्दैन। जम्मा कसले गर्न सक्छ? धनी किसानले सक्छ, जमिनदारले सक्छ। जमिनदारले 2 करोड रुपियाँ जम्मा गर्छ, सरकारले 10% हालिदिन्छ भने चाहिँ 20 लाख रुपियाँ जमिनदारको खातामा सरकारले हालिदिन्छ। त्यसको मतलब सरकारले कसलाई पोस्दैछ? वास्तविक किसानलाई होइन, नक्कली किसानहरूलाई पोस्दैछ। यतातर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यसकारण यस विषयमा मान्य मन्त्रीज्यूले यो सदन समक्ष स्पष्ट पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि
भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यस कारणले हामीले मल खोज्या हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, प्रति वर्ष 30%ले निर्यात आयातलाई प्रतिस्थापन गर्ने कृषि क्षेत्रमा भन्नुभएको छ, राम्रो कुरा हो। तर 30% वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने कार्यक्रम खै, त्यसका निम्ति चक्लाबन्दी खै, त्यसका निम्ति उपकरणहरू खै, त्यसका निम्ति फार्मिङ खै, त्यसका निम्ति जनशक्ति खै, त्यसका निम्ति बजेट खै, त्यसका निम्ति बजार खै। यस्ता कतिपय कुराहरूको सुस्पष्टता नहुँदासम्म यो 30% घटाउँछु, आयात प्रतिस्थापन गर्छु भन्ने कुरा यो कुनै कल्पनाको कुरा हो, यो पपुलारिटीको कुरा हो, तर हुनेवाला छैन। त्यस कारणले मैले सभामुख महोदय मार्फत सरकारलाई 30% बढाउने कुरा राम्रो हो, अझै त्योभन्दा पनि बढाउनु पर्छ। तर त्यसका निम्ति उचित पूर्वाधारको कुरा नगरिकन यस्ता कुरा गर्नुको कुनै लक्ष्यमा हामी पुग्दैनौँ। त्यसकारण म यो सभामुख महोदय मार्फत भन्न चाहन्छु, हाम्रो कृषिजन्य उत्पादन मध्ये विदेशमा निर्यात हुने एउटा महत्त्वपूर्ण वस्तु अलैँची हो। सभामुख महोदय, म अलैँची उत्पादन हुने जिल्लाको जनप्रतिनिधि पनि हुँ, जहाँ नेपालको कुल अलैँची उत्पादनको झन्डै 50% अलैँची ताप्लेजुङ जिल्लामा मात्रै उत्पादन हुन्छ, तर अधिकांश पूर्व क्षेत्रमा उत्पादन हुन्छ। आज 42वटा अन्य जिल्लामा पनि अलैँची उत्पादन विस्तार भएको छ। तर सरकारले यो अलैँचीलाई विदेशी बजारमा लाने सुनिश्चितता गरेको छैन। आज पनि भारतको एकाधिकार यसमा छ। आज पनि बङ्गलादेशले हाम्रो नेपाली अलैँचीमाथि 35% ट्याक्स लगाएको छ, जबकि भुटानमाथि उसको 0% छ। यस विषयमा सरकारले बङ्गलादेश सरकारसँग कुनै कूटनैतिक पहल कदमी गरेको छैन। अलैँचीमा रोग लागेको छ, सरकारले विज्ञ पठाउँछ धानको। अलैँचीमा रोग लागेको छ, सरकारले विज्ञ पठाउँछ तपाईँको सुपारीको, विज्ञ पनि छैनन्। त्यसैले म भन्न चाहन्छु, काँकरभिट्टाबाट बढी निकासी हुन्छ, तर काँकरभिट्टामा क्वारेन्टाइन छैन। कहाँ जान्छ? कलकत्तामा क्वारेन्टाइन गर्न जान्छ। त्यस कारणले म सभामुख महोदय मार्फत भन्न चाहन्छु, कोल्ड स्टोरहरू बनाउनु पर्दछ र काँकरभिट्टामा क्वारेन्टाइनको स्थापना गर्नुपर्छ। र अहिले झन्डै 7 अरबको अलैँची निकासी भइरहेको अवस्थामा यदि सरकारले ध्यान दिने हो भने झन्डै यो 20 देखि 25 अरबको अलैँची नेपालबाट निकासी हुन सक्छ। र यसको बजार मुख्यतया खाडी मुलुकहरू हुन्, अन्य विभिन्न मुलुकहरू हुन्। त्यो मुलुकहरूसम्म बजारको पहुँच विस्तार गर्नको निम्ति म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै अवस्था छ चियाको, कफीको, यार्चागुम्बा लगायतका वस्तुहरूको त्यस्तै अवस्था छ। त्यतातिर सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण विषय सभामुख महोदय, बौद्धिक सम्पत्ति, पेटेन्ट राइट। आज हाम्रो देशका जडीबुटीको, आज हाम्रा देशका बाली नालीको, बिउको, पशुपक्षीको र यस्ता थुप्रै विषयको पेटेन्ट राइट हामीले गुमाइसक्यौँ, बौद्धिक सम्पत्ति हामीले गुमाइसक्यौँ। त्यो बौद्धिक सम्पत्ति फिर्ता गर्ने सन्दर्भमा यो सरकारको कुनै पनि सोच हामीले यहाँ देखेका छैनौँ सभामुख महोदय। त्यसकारणले पेटेन्ट राइट फिर्ता गर्ने र बाँकी हाम्रा चाहिँ नि जो अर्ग्यानिक चिजहरू छन्, नेपालमा उत्पादन भएका छन्, हाम्रा चाहिँ ऐतिहासिक कालदेखिका वस्तुहरू हुन्, त्यसको पेटेन्ट राइट सुनिश्चित गर्ने कुरामा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। कृषि क्षेत्रमा कुरा गर्दा हामीसँग प्राविधिक छैन। कृषिले 60% मानिसहरूलाई रोजगारी दिएको छ भनेका छौँ, 23% GDPमा योगदान गरेका छौँ भनेका छौँ, तर हामीसँग कृषि प्राविधिकहरू छैनन्। त्यसैले प्रत्येक जिल्लामा कम्तीमा पनि एउटा +2 सम्मको प्राविधिक शिक्षालय कृषिमा खोल्नुपर्छ भनेर म सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै म यो सङ्घीय मामला र स्थानीय विकास मन्त्रालय अन्तर्गत केही कुरा भन्न चाहन्छु सभामुख महोदय। हामीले सङ्घीयताको कार्यान्वयन गरेको केही वर्ष बितेका छन्, तर संविधान त जुन ढङ्गले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने हो त्यो ढङ्गले स्थानीय तहलाई यो सरकारले हेरेको छैन र बजेट र नीति कार्यक्रममा पनि त्यो हेरेको छैन। किनभने यो सरकारमा सामेल भएका कतिपय राजनीतिक दलले स्थानीय तहलाई एउटा प्रदेशको लाचार छाया बनाउन खोजेका थिए। त्यसकारणले स्थानीय तहप्रति यो सरकारमा सामेल भएका दलहरू पोजिटिभ छैनन् भन्ने कुरा निश्चित छ।
नेकपा एमालेको पहल कदमीले, बलले, नेकपा एमालेको दबावले आज स्थानीय तहहरू संवैधानिक हिसाबले स्वायत्त भएका हुन्। त्यसैले यो सरकार स्थानीय तहप्रति त्यति मोह राख्दैन, त्यो मलाई थाहा छ। तर म भन्न चाहन्छु सभामुख महोदय, आज विनियोजित भएका बजेटहरूले यो सङ्घीयताको मर्म भावनालाई बोकेको छ कि छैन? बजेटहरू निर्धारण गर्दा विभेदकारी छ। यसले जनसङ्ख्यालाई हेरेको छैन, यसले भूगोललाई राम्रोसितले हेरेको छैन, यसले मानव विकासको सूचाङ्कलाई हेरेको छैन र सन्तुलित तथा न्यायोचित विकासको अवधारणालाई यसले हेरेको छैन र सङ्घ तथा प्रदेशका माननीय जनप्रतिनिधिहरूको सहभागितालाई पनि यसले सुनिश्चित गरेको छैन। खाली प्रभाव र पहुँचका आधारमा, शक्तिका आधारमा बजेटहरू विनियोजन भएका छन्। त्यसकारण यो सङ्घीयताको मर्म र हाम्रो संविधानको भावनाको प्रतिकूल भएको कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु। म भन्न चाहन्छु अब स्थानीय तहलाई जनशक्ति दिउँ, स्थानीय तहलाई स्रोत दिउँ, स्थानीय तहलाई बजेट दिउँ र अनि सम्पूर्ण काम मूलत विकास निर्माणका कामहरू स्थानीय तह मार्फत गरौँ। त्यसको निम्ति अघि मैले भनेका आधारमा बजेटहरूको विनियोजन हुनुपर्छ, जनशक्ति तल पठाउनुपर्छ र जुन स्थानीय तहले पुँजीगत खर्च कम्तीमा पनि 20%सम्म गर्न सक्छ, 80%सम्म गर्न सक्छ, 80% भन्दा बढी पुँजीगत खर्च गर्ने स्थानीय तहलाई आउने आर्थिक वर्षमा कमसेकम 70% अनुदानमा वृद्धि गर्नुपर्छ। त्यसले स्थानीय तहको प्रतिस्पर्धात्मक भावना विकास हुन्छ र वास्तवमा तल जनप्रतिनिधिहरू सक्रियताका साथ काम गर्न सक्छन् भन्ने कुरा म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, कर्मचारीहरूको समायोजनको जहाँसम्म कुरा छ, पहिले निजामती ऐन संसदमा ल्याउनु पर्थ्यो, संसदमा पास हुनु पर्थ्यो अनि समायोजनमा जानु पर्थ्यो। उल्टो बाटो हिँडिएको छ। उल्टो बाटो हिँड्दा हामी सही ठाउँमा पुग्दैनौँ। त्यसकारण म छिटोभन्दा छिटो निजामती ऐनलाई यो संसद समक्ष पेश गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै आज 276वटा नगरपालिकामा मध्ये 100वटा नगरपालिकामा प्रशासकीय अधिकृतहरू खाली छन्, त्यहाँ छैन, कसरी काम हुँदैछ? त्यस्तै 460वटा गाउँपालिका मध्ये 160वटा गाउँपालिकामा प्रशासकीय अधिकृतहरू छैनन्, खाली छन्। अनि उपमहानगर र महानगरपालिकामा प्रशासकीय अधिकृतहरू खाली छन्। जबकि आज सङ्घीय मामला स्थानीय प्रशासन मन्त्रालयमा झन्डै 25 जना भन्दा बढी उपसचिवहरूलाई अतिरिक्त समूहमा हाजिर गरेर राखिएको छ। ती मानिसहरूलाई किन त्यहाँ राखिएको छ? त्यस्तै झन्डै 20 जना जति सहसचिवहरूलाई त्यहाँ अतिरिक्त समूहमा हाजिर गरेर राखिएको छ। ती मानिसहरूलाई किन त्यहाँ राखिएको छ? किन महानगरमा पठाइँदैन? किन गाउँपालिकामा पठाइँदैन? किन त्यहाँ उपमहानगरमा पठाइँदैन? त्यसकारणले यी सबै कर्मचारीहरूको समायोजन र खटनपटनको निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र सभामुख महोदय, कर्मचारीहरूलाई दिएको निश्चित जो टिओआर छ, उसलाई काम गर्न दिएको जुन जिम्मेदारी छ, त्यो जिम्मेदारीको आधारमा कर्मचारीको बढुवा सरुवा लगायतका कुरामा गर्नुपर्ने हुन्छ। तर सरकार त्यतातिर मापदण्ड बनाइरहेको छैन सभामुख महोदय। त्यसकारणले म त्यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। अर्को एउटा गम्भीर कुरा छ सभामुख महोदय, आज हामी प्रत्येक वर्ष पेन्सन पाउनेहरूको सङ्ख्या थप्दै गएका छौँ। जबकि 55 वर्ष आयु भएको बेलामा हामीले 58 वर्षको अवकाश प्रणाली लगायौँ। आज 75 वर्ष हाम्रो औसत आयु भएको छ। नियम उही छ, यसले पेन्सनरहरूको सङ्ख्या थप्दै लान्छ र राष्ट्रको भार चाहिँ प्रशासनिक खर्चमा थपिँदै जान्छ। त्यसकारणले मेरो भनाइ के छ सभामुख महोदय, यो चाहिँ न्याय सेवामा 58-65 वर्षसम्म काम हुन्छ। निजामती सेवाबाट अवकाश पाएका सचिवहरू संवैधानिक निकायमा जान्छन् र काम गर्छन्, राजदूत हुन जान्छन्, काम गर्छन्। त्यसको मतलब उनीहरू काम गर्न सक्छन् भन्ने नै देखिन्छ। त्यसो हो भने अब हामीले यसको पुनरावलोकन गर्नुपर्छ र अब काम गर्ने उमेर अवधि कमसेकम पनि 65 वर्ष बनाउनुपर्छ। नत्र भने तपाईँले 20औं वर्ष पेन्सनको अवस्था हुन्छ। आर्मीको कुरा गर्नुहुन्छ भने 18 वर्षमा भर्ती हुन्छ, 36 वर्षमा रिटायर हुन्छ, 40 वर्ष हामीले पेन्सन पाल्नुपर्छ। यो स्थिति राज्यको निम्ति त राम्रो होइन र अरू कतिपय देशमा पनि यो प्र्याक्टिस हामीले देखिरहेका छौँ। त्यसैले माननीयज्यू समय सकियो, म सक्न लागेको छ महोदय। त्यसकारणले तलब बढाइएको छ, ठिक छ, त्यसमा हामी स्वागत गर्छौँ। तर तलब बढाउने प्रगतिशील प्रणाली यो भएन। प्रगतिशील प्रणालीमा माथिल्लाहरूको तलब प्रतिशत कम बढ्नुपर्छ, तलकाको प्रतिशत बढी बढ्नुपर्छ। आज मुख्य सचिवले किन्ने टमाटरको मूल्य
र कार्यालय सहयोगीले किन्ने टमाटरको मूल्य फरक छ? छैन। आज मुख्य सचिवले लाउने पेट्रोल डिजेल र कार्यालय सहयोगीले आफ्नो मोटरसाइकलमा लगाउने पेट्रोलको मूल्य फरक छ? छैन। बजार भाव एउटै हो, तर त्यो ढङ्गले चाहिँ नै तलबको वृद्धि भएको छैन। यो प्रगतिशील भएन, यो न्यायोचित भएन। त्यसकारण यसलाई पुनरावलोकन गर्न पनि म सभामुख महोदय मार्फत भन्न चाहन्छु। सभामुख महोदय, संविधान अब हामीले केही विषयमा संशोधन गर्नुपर्ने हुन्छ। हामीले 65 वर्ष अथवा 58 वर्षमा अवकाशको प्रणाली राखेका छौँ, तर राजनीतिक क्षेत्रमा यो अनियन्त्रित छ। अब किन 70 वर्ष नागेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा उठ्न नपाउने व्यवस्था किन नगर्ने? हामीलाई रायल सिगान काट्ने कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन सभामुख महोदय, हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको। यस विषयमा सबै राजनीतिक दलहरूको एउटा एकमत बनाऊँ भनेर पनि म सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु र मैले यी विषयहरू सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अन्तिममा सूचना तथा सञ्चारको एक लाइन भनेर बिदा हुन्छु सभामुख महोदय। स्वास्थ्य केन्द्रहरू, गाउँपालिका भवन, जन माननीय श्री गगन कुमार थापा, समय 8 मिनट। यसपछि माननीय श्री अमनलाल मोदी। प्रशंसनीय छ। कृषिलाई उच्च प्राथमिकतामा राखिएको छ, जुन प्रशंसनीय छ। हाम्रो खाद्य सुरक्षाको दृष्टिकोणबाट पनि कृषिको उत्पादन हामीले बढाउनै पर्नेछ। यो राष्ट्रिय सुरक्षासँग जोडिएको एउटा महत्त्वपूर्ण विषय पनि हो। एकछिन कल्पना गरौँ, कुनै कारणले खुला सिमानाबाट वा यता दक्षिणबाट उत्तरबाट कतैबाट पनि कुनै बेला पेट्रोलियम पदार्थ नआएको जस्तै कुनै पनि कारणले गर्दा खाद्य सामग्रीहरू नेपालमा आउने कुरा बन्द हुने अवस्था भयो भने हामी तत्काल अप्ठ्यारोमा पर्छौँ। त्यसै कारणले गर्दाखेरि पनि यसको लागतको प्रतिफल कति आउँछ भन्ने कुरा मात्र होइन, हाम्रो निम्ति बाध्यता पनि छ। आयात निर्यातको अहिलेको अवस्थाको कारणले गर्दाखेरि पनि हामीले उत्पादन बढाउनै पर्नेछ। यत्रो 60% करिब मानिसहरू, हाम्रो नागरिकहरू कृषिमा आश्रित छन्। जीविकोपार्जनलाई माथि उठाउनु पनि आवश्यक छ। त्यसैले कृषि मन्त्रालयले जुन कार्यक्रमहरू ल्याएको छ, सोच ल्याएको छ र प्रशस्त बजेट पनि छुट्याएको छ, यो प्रशंसायोग्य छ। कृषि मन्त्रालयको संस्थागत क्षमता बढाउने कुराको सन्दर्भमा पनि ध्यान पुर्याउनु पर्नेछ। तर जब हामी उत्पादन बढाउने कुरा गर्छौँ, यसको लागि आधारभूत उत्पादन सामग्री भनेको मल। चीनमा करिब 394 केजी प्रति हेक्टर, भारतमा 175 केजी प्रति हेक्टर प्रयोग हुँदै गर्दा नेपालमा करिब 87 केजी प्रति हेक्टर प्रयोग हुन्छ। प्राविधिक हिसाबले त हामीलाई चाहिने 12,97,000 मेट्रिक टन हो। तर अहिलेको अवस्थामा पनि हामीलाई अत्यावश्यक इफेक्टिभ डिमान्ड भनेर हामी भन्छौँ करिब 5,20,000 मेट्रिक टन चाहिन्छ। जेठ र असाढमा करिब 2 देखि 3 लाख मेट्रिक टन चाहिन्छ। आज मात्र कृषि मन्त्रालयले निकालेको छ वक्तव्य, असाढको मसान्तसम्ममा 1,92,000 मेट्रिक टन आउँछ। सम्माननीय सभामुख महोदय, आउन सक्दैन। अहिले मौजदात 7,000 मेट्रिक टन छ। अहिले 60-70,000 मेट्रिक टन, 20,000 बाटोमा छ, 60-70,000 आउँछ भनिएको छ। दिनको 2,000 मेट्रिक टनभन्दा बढी आउन सक्दैन। यो फेरि अहिले मात्र भएको होइन। यसपालि चाहिँ गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। हामी अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ भने पनि मलको कथाहरू, हामीले गरेको छलफलहरू यस्तै रहे। मैले कृषि समितिमा बसेर काम गर्दाखेरि यसको बारेमा, यसको समस्याहरू के छ भनेर यसको चुरो कुरा बुझ्ने मौका पाएँ। त्यो बेलामा हामीले यही संसदमा उभिएर सरकारलाई गरेको सिफारिसहरू म सम्झन्छु। त्यसको अनुभवको आधारमा र केही अन्तर्क्रियाको आधारमा पनि यो वर्ष जेठ असाढमा यो हुँदैछ है, यस्तो हुन्छ भन्ने कुराको आकलन गरेर कृषि मन्त्रालय गएर 2 पटक सांसदको रूपमा मन्त्रालय गएर त्यहाँ गएर भेटघाट गरेर यो कुरा गरेनौँ भने जेठ असाढमा यो समस्या आउँछ है भनेर भनेको सम्झन्छु। त्यो कुरा लिएर त्यहाँ मात्र नपुगेर सम्माननीय प्रधानमन्त्रीलाई भेटेर बालवाटारमा पनि र पार्टीको बैठकमा पनि यो कुरा गरिदिनुपर्छ है भनेर प्रधानमन्त्रीले गरिदिनु पनि भएको कुरा पनि सम्झन्छु। तत्काल त्यहाँबाट मन्त्रीलाई फोन गरेर भन्नुभएको, खास गरी कृषि सामग्री संस्थानका बारेमा भएका केही समस्याहरू, तर निर्देशनले मात्र सकिएन। गर्नुपर्ने मन्त्रालय, गर्नुपर्ने जिम्मेवारी लिएको मानिसहरूले सही काम नगरिदिँदै गर्दा समस्या आयो। अब के हुन्छ, वक्तव्य आउँछ, मल आउँदैन। अब रोएका किसानहरूको फोटोहरू आउँछ, किसानहरू लाइनमा बस्छ, मल आउँदैन। अनि अब हामी बहादुरी कहाँ गएर देखाउँछौँ? केही गर्न नसकिसकेपछि सिमाना पारी गरेर मल ल्याउनेलाई लाठीले ठोकेर, मल खोसेर
अनि हामी बहादुरी देखाउँछौँ। हामी मल दिन पनि सक्दैनौँ, मल ल्याएको कुरा खोसेर हामी बहादुरी देखाउने अवस्थामा आउँछ। यो वर्ष गयो, यत्रो मनसुनको हामीसँग अवसर हुँदै गर्दा हामीले वर्षौँदेखिको मलको चक्र तोड्न नसक्दाखेरि हामी चुक्यौँ। यो म कुनै एकजनालाई भन्दिनँ, यो हाम्रो सामूहिक असफलता भयो। वर्षौँदेखि पैसा छ, पैसा छुट्याउँछौँ हामी बजेटमा, आजकल 15 अरब बन्छौँ, सामग्रिक संस्थान बनाएका छौँ, मन्त्रालय छ, निर्देशन दिन्छौँ, सबै कुरा गर्छौँ, मल आउँदैन। प्रत्येक वर्ष यस्तै अवस्था भएको छ। त्यसैले यो वर्ष गए पनि कम्तीमा केही कामहरू गऱ्यो भने अर्को वर्ष खेर जाँदैन। मलको कारखाना खोल्न सकिने हो, खोलिहालौँ। यसका बारेमा पनि प्रत्येक वर्ष मौसमी गफ जस्तो भयो। असाढमा अहिले मलको कुरा आयो, हामी कारखानाको कुरा गर्छौँ। सकिन्छ, त्यो भाएबल छ, हामी कहाँ हुन्छ, खोलौँ, खोलिने हालो, सुरु गरिहालौँ। हामीले जुन संरचना बनाएको छ त्यो संरचनाले काम गरेन, पैसा छ, सबै कुरा हुँदै गर्दा मल आएन भनेपछि के बदल्नु पर्ने बदलौँ। कम्तीमा यति काम त गरौँ। मान्य मन्त्रीज्यू, बजेट भन्दा यसो जसरी हामी चाहिँ परिणाम यसरी हामी भनेर भन्छौँ, यति बजेट तोक्छौँ, त्योभन्दा परिणाम तोकौँ, त्यसले के फरक पार्छ। जस्तो अहिले 15 अरब छुट्याइएको छ, कृषि मन्त्री अर्थ मन्त्रालयले के भन्छ, पहिला 15 अरबको ल्याउनुहोस् अनि गर्छौँ भनेर भन्छ। 15 अरबको ठेक्का लागेर समयमा मल आयो भने पनि हामीलाई पुग्दैन त्यति मलले, त फेरि अर्को चाहियो पैसा। अर्थ मन्त्रालयसँग पैसा मागेर फेरि ठेक्का ल्याउँदै गर्दा कार्यदिन 226 दिन लाग्छ, अनि सबै कुरा मिल्यो भने पनि 226 दिन आउँदै गर्दा हाम्रो मल गइसक्छ। ठेक्का कुनै कारणले रद्द भयो भने 15 अरबको ठेक्का रद्द हुँदै गर्दा सबै कुरा जान्छ, जुन भइरहेको छ। हामीले यत्रो त भोगेर आइसक्यौँ, त्यसो गर्ने के हो त? कम्तीमा के गर्न सकिन्छ हामीले भने न्यूनतम पनि अहिलेको लागि हामीले परिणाम तोकेर गऱ्यौँ भने महिनाको हुन्छ, कुनै एउटा महिनाको साइकल ब्रेक भयो भने अर्को महिनाको आउँछ। अहिलेको जस्तो अभाव कम्तीमा हुँदैन, अलिकति मात्र। नभएदेखि त्यही कुरा जे गर्दै आएका छौँ वर्षौँदेखि, त्यही कुरा गरेर फरक परिणामको अपेक्षा गर्नु भनेको पागलपनभन्दा अरू केही पनि होइन। हामी गर्ने त्यही गरेका छौँ, संरचना त्यही छ, काम गर्ने तरिका त्यही छ, त्यसरी नै किन्छौँ, मल आउँदैन। र हामी यत्रो ठुलो बजेट छुट्यायौँ, कृषिको यत्रो कार्यक्रम गऱ्यौँ, मलै नभएपछि गर्ने के हो? हामीले आम नागरिकहरू, किसानहरू जसलाई हामीले मल दिन्छौँ भनेर दायित्व लिएर आएका छौँ, हामी प्रत्येकचोटि त्यो कुरामा चुक्छौँ। हामीलाई वास्तवमा सबैलाई लज्जाबोध हुनुपर्ने हो, अप्ठ्यारो लाग्नुपर्ने हो। हामीसँग सबै कुरा स्रोत साधन, पैसा नपुगेको भए पनि कम्तीमा भन्न मिल्थ्यो, ऐन नियम कानुन नभएको भन्न मिल्थ्यो, असामान्य अवस्था भएको भन्न मिल्थ्यो। सबै कुरा ठिकठाक हुँदै गर्दा पनि गर्न सक्दैनौँ भनेपछि हामीले गर्न कि नचाहेको कि गर्न नसकेको, हामीले यसलाई स्वीकार्नुपर्छ। हाम्रो काम गर्ने तरिका बदल्नुपर्छ। किसानहरूको आँसुले हामीलाई पोल्छ। उद्योग मन्त्रालयमा हामीले एकपटक उत्पादन बढाउने भन्यौँ, आयात निर्यातको अहिलेको सन्तुलन हामी असन्तुलन मिलाउँछौँ भनेर भन्यौँ, उपभोग बढाउने भन्यौँ, प्रधानमन्त्रीकै नामबाट कार्यक्रम चाहिन्छ भनेर भन्यौँ। उच्च महत्त्व, खास गरी प्रधानमन्त्रीको नामको कार्यक्रम भनेको सरकार प्रमुखले हेर्नुहुन्छ, सबैलाई कोअर्डिनेट गर्नुहुन्छ भनेको तपाईँहरूले ल्याउनु भयो, बधाई छ, यसको स्वागत गर्छु म। तर यसको लागि उद्योग मन्त्रालय एकदमै बलियो हुनुपर्छ। उद्योग मन्त्रालयको बजेटमा के कार्यक्रम पर्यो भन्ने भन्दा पनि अर्थ मन्त्रालयको शीर्षकभित्र परेका, त्यहाँभित्र परेका कार्यक्रमहरूले, त्यहाँभित्र भएका स्टेटमेन्टहरूले धेरै कुरालाई फरक पार्छ। जस्तो हामीले निर्यातमा प्रोत्साहन दिने भने 8% भनेर भन्यौँ, त्यो कसले पाउँछन्, सजिलोसँग पाउँछ कि पाउँदैन, त्यसको दुरुपयोग हुन्छ कि हुँदैन, उद्योग मन्त्रालयले हेर्नुपर्छ। उद्योग मन्त्रालय यसमा स्मार्ट पनि हुनुपर्छ, इफेक्टिभ पनि हुनुपर्छ। कतिपय अर्थ मन्त्रालयले गरेको निर्णयहरूले राष्ट्रिय उद्योगलाई धराशयी बनाएको छ, गएको वर्ष पनि भयो। हामीले यो पटक हेर्नुहोस् ल, उद्योग मन्त्रालयले, हामीले यत्रोचोटि पार्लियामेन्टमा भनिसक्यौँ, GI वायरका बारेमा जे निर्णय अर्थ मन्त्रालयले गर्यो, त्यसको कारणले गर्दाखेरि नेपालका राष्ट्रिय उद्योगहरू, त्यो पनि दर्जनौँ उद्योगहरू जुन धराशयी हुँदैछन्, उद्योग मन्त्रालय यसको बारेमा बोल्छ कि बोल्दैन? बोलेन भने अर्थ मन्त्रालयले गरेको निर्णयले उद्योगलाई धराशयी बनाउने, अनि उद्योग मन्त्रालयले म छुट्टै कार्यक्रम गरेर उद्योगलाई प्रवर्धन गर्छु भनेर त्यो सम्भव हुँदैन। उद्योग मन्त्रालयले अर्थ मन्त्रालयसँग जहाँ उसले छुट प्रोत्साहन दिएको छ त्यसको प्रयोग हुने, उच्चतम प्रयोग हुने, दुरुपयोग नहुने कुरा वर्षैभरि काम गर्नुपर्छ। र जहाँ उसको निर्णयले राष्ट्रिय उद्योगलाई धराशयी बनाएको छ त्यहाँ च्यालेन्ज पनि गर्नुपर्छ। उद्योग मन्त्रालयले गृह मन्त्रालयसँग एकदम नजिक भएर काम गर्नुपर्ने छ, किनकि हामीले यो पटक के भन्यौँ, केही कुराहरूमा खास गरी टेक्सटाइल, त्यसै गरी फुटवेयर, कन्स्ट्रक्सनको थुप्रै सेक्टर्सहरूमा नेपालको राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्छौँ भनेर भन्दै गर्दा हामीले के गर्यौँ, न्यूनबीजीकरणको कुरालाई रोक्छौँ भनेर भन्यौँ। अब के हुन्छ, अब एकदम धेरै चोरी पैठारी हुन्छ। चोरी पैठारीको कुरामा गृह मन्त्रालयसँग राम्रोसँग काम गरिएन भने के हुन्छ, झन् दोहोरो मार पर्छ, उपभोक्तालाई पनि बढी मार पर्छ, राजस्व पनि आउँदैन, राष्ट्रिय उत्पादन पनि प्रवर्धन हुँदैन। र एकदमै ठुलो समस्या छ हामी कहाँ, चोरी पैठारीको कुरा। उद्योग मन्त्रालयले यसमा कसरी काम गर्छ? यसलाई यो छुट्टै बस्ने मात्र कुरा होइन, उपभोग बढाउने दशक भनेका छौँ। उपभोग बढाउने कुरामा स्थानीय सरकारसँग काम गर्नुपर्छ। मैले अस्ति पनि भने जस्तो ठुल्ठुलो भाट बढिने जस्तो मार्टहरूसँग अब हामीले सम्झौता गर्नु पऱ्यो, के सहुलियत दिनु पऱ्यो, कम्तीमा 20% स्पेसमा नेपाली सामान राख्नुपर्छ भनेर। त्यस्तै उद्योग मन्त्रालयले अलिकति थोरै अग्रसरता लियो भने, उदाहरण दिन्छु म एउटा, जस्तो स्कुलको ब्याग,
हाम्रो छोराछोरी केटाकेटी नाति नातिना छोराछोरी जो छन् हाम्रा तिनले विद्यालय जाने बेलामा बिहान प्रयोग गरेको ब्याग हेरौँ त। त्यस्तो ब्याग मात्र उत्पादन नेपालभरिकोलाई चाहिने उत्पादन गर्ने क्षमता अहिले नेपाली हाम्रो फाइबर पनि हामीसँग छ, धागो हामीले बनाइसक्यौँ। हाम्रो मजाले नेपाली उत्पादनबाट बन्ने ब्यागहरू आइसक्यो, बजारमा पुग्छ। अब हामीले प्याप्सन एन्ड प्याप्सनसँग बसेर छलफल गरेर र अरू पनि सामुदायिक विद्यालयसँग बसेर सरकारी गैर सरकारी निजीसँग बसेर अहिले सहकार्य गऱ्यौँ ल भन्यो भने हामीले करोडौँको उदाहरण मात्र एउटा करोडौँको झोला यही वर्ष नेपाली उत्पादनलाई बजारमा पुर्याएर बाहिरबाट आउने कुरा बन्द हुन्छ र हाम्रो थुप्रै त्यो ब्याक एन्डमा त्यो भ्यालु चेनमा थुप्रैले मौका पाउँछ। यस्तो अवस्था अरू थुप्रै सेक्टर्सहरूमा छ। जस्तो हामीले स्टार्टअप भन्यौँ, स्टार्टअपको हामीले च्यालेन्ज फन्ड भनेर भन्यौँ। उद्योग मन्त्रालय यतातिर छ, उद्योगले गर्ने कि अर्थ मन्त्रालयले गर्ने भन्दा भन्दै 7-8 वर्ष गयो। अहिले राष्ट्रिय योजना आयोगले गर्ने भनेको छ, कार्यविधि नै बनेको छैन अहिलेसम्म। यति धेरै स्टार्टअपहरू सुन्ने भ्यालु चेनमा भएको नयाँ यङ्स केटाकेटीहरूले गएर खोलेको सुरुवात गरेको यिनीहरूसँग मिलेर मात्र बसेर अलिकति हामीले काम गर्न सक्यौँ। अलिकति उद्योग मन्त्रालयले थोरै उनीहरूलाई एउटा ठाउँ दियो भनेदेखि पनि त्यसबाट मात्रै पनि हामीहरूको सन्दर्भमा म के हुने ठाउँ देख्छु भने त्यहाँबाट मात्र पनि थुप्रै नयाँ मौका आउने अवस्थाहरू भन्छ। त्यसैले सम्माननीय सभापति मैले टुङ्ग्याएँ। म फेरि एकपटक उद्योग मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, यो पटक उद्योगले के अगाडि आएको छ, अग्रसरता लिएको छ कि राष्ट्रिय कार्यक्रम उत्पादन उपभोग दशक भनेको छ, एकदम ठिक छ। आफ्नो मन्त्रालयको कार्यक्रम त चलाओस् राम्रोसँग, तर मैले अघि पनि भने अर्थ मन्त्रालयसँग, गृह मन्त्रालयसँग, वन मन्त्रालयसँग गर्ने एउटा दुईवटा निर्णय समय सकियो मान्यज्यू, त्यसले असर गर्छ। यस्ता कुराहरूमा पनि सँगसँगै ध्यान पुगोस्। धन्यवाद। मुलुकको परराष्ट्र नीतिसँगै सम्बन्धित विषयमा केन्द्रित भएर म आफ्नो कुरा राख्न गइराखेको छु। सम्माननीय अध्यक्ष महोदय, विश्वको आजको जुन परिस्थिति छ त्यो अत्यन्त नेपाल जस्तो सानो पछौटे मुलुक, गरिब मुलुकको लागि, सानो मुलुकको लागि अत्यन्त चुनौतीपूर्ण, अत्यन्त खतरनाक रहेको मैले ठान्दछु। विश्व परिस्थिति आज अत्यन्त खास गरेर विश्व राजनीति र विश्वको कूटनीति, आज म आर्थिक आयामतिर जान चाहन्न, विश्वको राजनीति र विश्वको कूटनीति आज अत्यन्त चुनौतीपूर्ण तरिकाले, खतरनाक तरिकाले अगाडि बढिराखेको अवस्था मैले देखिराखेको छु। यस्तो अवस्थामा नेपाल सरकार, समग्रमा नेपाल सरकार र विशिष्टतामा परराष्ट्र मन्त्रालयले म आशा गर्दछु, विश्वास गर्दछु कि अहिलेको जुन समग्र रूपमा अन्तर्राष्ट्रिय राजनीति र कूटनीति जुन ढङ्गले अगाडि बढिराखेको छ त्यसको विहङ्गम व्याख्या विश्लेषण भइ नै राखेको होला भन्ने म ठान्दछु। आज खास गरेर रसिया र युक्रेनको युद्ध, यो युद्धले यता युरोपतिर र खास गरेर नेपालको पश्चिमपट्टि यता पुरै युरोप र यो एसिया, यो भूभागमा एउटा नयाँ परिस्थिति जन्माइराखेको अवस्था छ। अब युक्राइना र रसियाको युद्ध डोनबास क्षेत्रसम्म मात्रै रहने हो कि त्योभन्दा पश्चिम जाने हो, किभसम्म जाने हो, या युक्राइनाभन्दा बढी पार भएर युरोपमा अझ पश्चिमी युरोपतिर जाने हो, यो कुराहरू अहिले हेर्नै बाँकी छ। तथापि अहिले यो झन्डै 3.5 महिनाको युद्धले आर्थिक सङ्कट मात्रै होइन कि धेरै ठुलो एउटा राजनीतिक र कूटनीतिक चुनौती विश्व सामु अगाडि सारेको छ, विश्व सामु त्यो देखिएको छ। एकातिर अहिले विश्व राजनीतिमा यो एउटा ठुलो हट स्पट, एउटा मुठभेडको, युद्धको, खतराको धेरै ठुलो हट स्पट अहिले त्यो क्षेत्र बनिराखेको छ भने अर्को एउटा हट स्पट मैले देखिराखेको खास गरेर साउथ चाइना सी र ताइवान वरपरको अवस्था, जुन ढङ्गले त्यहाँ ध्रुवीकरण भइराखेको छ, जुन ढङ्गले ताइवानदेखि फिलिपिन्ससम्म, फिजीसम्म यता पुरा चाहिँ साउथ चाइना सीको अन्तर्राष्ट्रिय बाटो, जल बाटोमा जुन ढङ्गको अहिले अवस्था राखिएको छ, जुन किसिमको स्टेटमेन्ट वक्तव्यहरू चाइनाबाट आइराखेको छ या अमेरिकाबाट आइराखेको छ या क्वाड्रिलेटरल डायलोग कन्ट्रीहरूबाट जुन ढङ्गको आइराखेको छ, कुन बेला कति बेला के कुन एउटा सामान्य घटनाले कसरी चाहिँ एस्केलेट हुने हो, कसरी चाहिँ त्यहाँ एउटा जटिल अवस्था बन्ने हो भन्ने कुरा मैले त्यहाँबाट पनि म एउटा नेपालको एउटा देशभक्त राजनीतिक विद्यार्थी र नेपाललाई एउटा माया गर्ने हाम्रो दल नेपाली काङ्ग्रेस र म एउटा त्यो दलको सिपाहीको नाताले यो गम्भीर स्थिति मैले अहिले यो देखिराखेको छु। म आग्रह गर्न चाहन्छु कि यो सामान्य कुरा होइन, भोलि आँखा जिम्म हुने बित्तिकै कति बेला के हुन्छ,
कति बेला के हुन्छ यो स्थिति अहिले छ। त्यसकारण नेपाल सरकार र परराष्ट्र मन्त्रालय यो विषयहरूमा यी ठाउँका गतिविधिहरू घटनाक्रमहरूको बारेमा गहिरिएर विश्लेषण गरि नै राखेको होला भन्ने म ठान्दछु। म जोड आज केमा दिन चाहन्छु भने कि नेपालको आफ्नो एउटा इस्ट्याब्लिस्ड फरेन पोलिसी छ, स्थापित फरेन पोलिसी छ। त्यो भनेको असंलग्नता, त्यो भनेको पञ्चशील, त्यो भनेको सबैसँग मित्रता, छिमेकी मुलुक लगायत सबैसँग, दुनियाँका सबै मुलुकहरूसँगको मित्रता, फ्रेन्डसिप, एकअर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने र हस्तक्षेप नसहने र छिमेकी मुलुकहरूको विरुद्धमा कुनै पनि आफ्नो भूमिमा होस्टाइल एक्टिभिटिजहरू हुन नदिने, यस्ता हाम्रा फरेन पोलिसीका यी परिभाषित ठोस आधारहरू हाम्रा छन्। त्यसकारणले म के भन्न चाहन्छु भने सम्माननीय अध्यक्ष महोदय, यो गरिमामय सदनमा नेपाल सरकारको ध्यानाकर्षण के गराउन चाहन्छु भने कहिलेकाहीँ नेपालमा मात्रै होइन तर अन्तर्राष्ट्रिय जगतमा एउटा इल्युजन, एउटा भ्रम, एउटा मिसकन्सेप्सन के जान खोज्छ भने यहाँ लेफ्टिस्टहरूको सरकार आयो भने कहीँ नेपालको फरेन पोलिसी टिल्ट टुवार्ड्स चाइना भयो कि, डेमोक्रेटिक पार्टीको सरकार बन्यो भने यसको फरेन पोलिसी टिल्ट्स टुवार्ड इन्डिया अथवा अमेरिका या डेमोक्रेटिक वर्ल्ड भयो कि भन्ने किसिमबाट एउटा मिसकन्सेप्सन लिने एउटा परिपाटी मैले देखिराखेको छु। यो कुनै पनि हालतमा पर्न दिनु हुँदैन। चाहे यहाँ डेमोक्रेटिक पार्टीको सरकार होस् कि लेफ्टिस्ट पार्टीको सरकार होस्, सरकार आउने बित्तिकै फरेन पोलिसी चेन्ज हुने कुरा नेपालमा हुँदैन। तिमी दुनियाँका मुलुकहरू, तिमी दुनियाँका शक्ति राष्ट्रहरू, हाम्रा छिमेकी, तिमी हाम्रा मित्रहरू, तिमीहरू यसमा ढुक्क बस। नेपालमा जुनसुकै पार्टीको सरकार आए पनि नेपालको फरेन पोलिसीको आफ्नो आधार परिभाषित छ, मान्यता र मूल्य परिभाषित छ, व्याख्या गरिएको छ, जो आए पनि त्यसलाई अगाडि बढाउने हो भन्ने मेसेज, त्यो आइडेन्टिटीलाई हामीले इस्ट्याब्लिस गर्न सक्यौँ भने, त्यो आइडेन्टिटीमा नेपालले राख्न सक्यौँ भने यो नेपालको भला हुन्छ, नेपालको लागि राम्रो हुन्छ, नेपालको राष्ट्रियताको लागि, नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि, नेपालको आन्तरिक राष्ट्रवादको लागि र नेपालको बाह्य एउटा अनुहार राम्रो गर्नको लागि यो राम्रो हुन्छ। त्यसकारण यो सुझाव म दिन चाहन्छु र यसको लागि म के भन्न चाहन्छु भने विशेष रूपमा परराष्ट्र मन्त्रालयलाई सम्माननीय अध्यक्ष महोदय मार्फत म आग्रह गर्न चाहन्छु र नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। म यो देख्न चाहन्छु कि अहिलेको विश्व परिस्थितिको सन्दर्भमा हाम्रो परराष्ट्र मन्त्रालयले कहिलेकाहीँ नेपालका मेजर पोलिटिकल फोर्सेसहरूलाई बोलाएर, नेपालका मेजर पोलिटिकल फोर्सेसहरूलाई बनाएर कमसे कम फरेन पोलिसीको सन्दर्भमा एउटा नेसनल कन्सेन्सस बिल्डअप हुन सकोस्, राष्ट्रिय सहमति बिल्डअप हुन सकोस्, ताकि त्यो राष्ट्रिय सहमति एउटा बिल्डअप हुन सक्यो कमसेकम यो फरेन पोलिसीको सवालमा, नेसनल सेक्युरिटीको सवालमा, वाटर रिसोर्सेसको सदुपयोग गर्ने सवालमा लगायत। तर मुख्य रूपमा अहिले म यो विषयमा बोल्दैछु परराष्ट्र नीतिको सन्दर्भमा, परराष्ट्र नीतिको सन्दर्भमा एउटा मेजर पोलिटिकल फोर्सेसहरूको बिचमा नेसनल कन्सेन्सस हुन सकोस् र यसमा प्रोएक्टिभ भूमिका परराष्ट्र मन्त्रालयले र नेपाल सरकारले खेल्न सकोस्, यो विशेष रूपमा म ध्यानाकर्षण गर्न चाहन्छु। बिकज प्रिकसन इज बेटर देन क्योर। अवस्था धेरै नाजुक हुन गइरहेछ, खतरनाक हुन गइरहेछ। सम्माननीय अध्यक्ष महोदय, धन्यवाद।